विद्यामा धनमा पुरा हुनु परे यो बानी हरदम लिनु दुःख सहनु दाजुले कति मजाले दिनु जसको नि मेरो दाजु मेरो ठुलो बा मेरो दाजु अप्ठ्यारो भयो खामसाम चाहिँदैन ए आफै राख न अब त्यहाँको बसेको होला नि मल्लिका छैन त्यहाँ ठिक म जान्छु त एकजना बस्नु त्यहाँ अहिले त केही पनि छैन टिका लगाइदिनु लगाइदिनु आमा जानु त आयो बारी लाउँदैन भने यहाँ किन हेरेका हामी लाउने लगाइदिनु छोड्नु यहाँ अलिकति छोड्दा उता के हुन्छ पैसा त आशीर्वाद के दिनु सुखमय जितोस् पहिला भानिजलाई दिनु न पैसा कसले बाँधिन्छ अब बाँधिन्छ दर राख न चिनायो यहाँ कुट्ने लिएर भएको छ है
दुईजनालाई पठाइसक्यो उतै होला ल्याउँदैछु यो सामान चाहिँ मैले नगई भएन 2-3 तला আমরা যে না হয় দিন বিতয় पर्छ पर्छ सरी गोरु बाख्रालाई पाल्ने हो मानव शरीरलाई कसैले पाल्दैन दुईजना मिलेर जुरो छोड्ने Dokter jual agak sama-sama. Mana ada peluang lu di luar tadi. नाम पनि त्यस्तै जुरेको छ दियो कि फेरि टिचर दियो हो नि त अनि त्यो अब बल्छ दिए पनि भोलि दुईजनासँग एकैचोटि लिने हो दिदी दिदी सुरुको नीतिको पहिला नै लाउ न क्या त टस्ट हुन्छ
खुट्टा ल्याउँदा एउटा खुट्टा ल्याउ न भयो भयो अझै उचाला न माइजूको ढोकै नचला हात नढोग कसको मामाको नि बाइजी हात हो ढोग्ने पाएन भन्नु ल हेर आम्मा सेन्टरेम ल भोलि छामे जाऊ आम्मा पर्दैन पिरो खाएपछि बल आउँछ फेरि आउँदैन मेरो घरमा पछाडिको बिहानै बोलाउनु पर्ने रहेछ यार तँलाई यार मजाले कोही म छोडेर खान्छु भनेर चम्चा माग्छ भने घपकाउनलाई दिने अरूलाई सबैलाई सबै आउँछन् के त्यसो भएकोले दिनु पऱ्यो खान्न पिर्छ पछि कम्प्युटर गरेर निकालिहाल्छ उसले फेरि आखिर के बिहान धेर खाएको होइन त्यसलाई त भित्र खुवाउनै हुँदैन खोला रहेछ नि के हो आमा खोला रहेछ नि ल्याउनु पर्दैन पैसा अलिक त दिनु हुँदैन पैसा त सधैँ ढोगेकै छैन हिजो ढोगाइहाल्यो बोकेर उठे जस्तो उठ्छ घुँडा टेकेर एकै भाग मात्रै चाहियो तिमी खाँदैनौ तेरो पगार भाँच्यो कान्छ भन्नुलाई भनेको भाँच्यो है भन्दैन त्यो अस्तिकै दिन गुनासो गरेर बन्द गर्नु पानी उता तिमीले खायो भयो चम्चामा पल्ला छैन काम छैन यो भिडियो यसो खिच्दिनु ल खाए मात्रै दादाले
होइन अब एउटा गान्छ अब हिमालमा परियो कता कति छुटे के छुटे अब पछि थाहा हुन्छ कि अनि त्यो जति रागा पालामा अब पहिलो जति म रसीले पदार्थ खानु चाहिँ चाना दिने भन्दा यस्तै बल गरेर ठिक हुन्छ यो रसीले राम्रो गर्छ फरक त मोटाइन्छ त्यसो रसमा चाहिँ बस्नु छैन यस्तो हाम्रो सानो एउटा के भन्छ
मलाई त चिनिन भन्छ अनि मलाई त चिनिन भन्छ सँगसँगै बुद्धि खेल्न हो बाबु उब्रेर किन्ने अहिले हेर्न किन्ने अल्लाह त बाटो हिँड्दा पनि म त अनि उहाँबाट भनेर सोध्यो अनि म अनि त्यसरी ल्याएको गाडीबाट कुद्रुको भन्दा कि हजुरआमा अहिले आउँदैन म त्यहाँ टोको हुन्छु भनौँ अहिले बुझेको घरै घर कतिखेर क्यामेरा घटिहाल्छ गुन्जेला बोल्नु न भिडियोमा त नबोलेको त बोल्नु आउजी यता तल मात्र नहेर्नु न बच्चाले निकाल्छ तन्न खाएर भोलि मैले खिचेँ राम्रो आयो न काकीको छेउमा हिजो खिचिदिए बहिनीको निकाल्नु यहाँ बस्नु न काकीको छेउमा बस्नु न फोटो रन्जित आउने कुरा सुन्दै थिएँ हो त दिपाला मजाले चिया पनि खाएको छु मैले अब सम्झ कहाँ हो इटा भट्टामा चिनाउनु हुँदैन मान्छेले औँसिया दिन त त्यहाँदेखि 13वटा खसी काट्दा औँसिया दिन नपुगेको यी हातै नै हुन् आने मान्छेको बसेपछि अनि अब एउटा फुटको टेको घुडा एउटा फुटको लाएर यो मैले माथि यो पैसा नबस्ने ओ यो ल यसरी बस्नु म त मरे यसो गर्नु हौ यहाँ मलाई
झाडु दुखिसक्यो भाइ कहाँ गलिन्छ 1 घन्टा बसिन्छ यसरी तपाईँ सजिलोहरू बस्नु अनि मिल्नु पर्यो सजिलो पारेर बस्नु पर्यो नि त 2 सेकेन्ड पनि म अडिन सक्दिनँ म त दिनभरि यतिकै राख्दैन बस्छु एकचोटि छोइदिएन हौ विक्रमलाई गति पर्छ नि पनि के यसलाई गति बाली छोड्दै खिच्नु भने पनि नि होइन त्यो भयो मामालाई 200 यसो दिनुपर्छ मामा बुहारीलाई दिनु नि बुहारीलाई पनि त्यही हो अब जहिले हँसिलो खुसिलो भयो होइन शान्तला बोलाउँछ शान्तला सबै फोटो खिचेर आएको भएको सके अब कति खिच्छन् त्यतिका बाजेका फोटो भेटिहाल्यो भने दिएर खानु जसलाई पनि यहाँ सुन त हो यहाँ अर्काले के गर्छ भने घटी कहिले दिन नहुनु इज्जतबाट श्रीमानले माने भनेको कुरो राम्रा जति सबै मान्नु नराम्रा चाहिँ नमान्नु है म चाहिँ त्यस्तै दिने राम्रो को लक्ष्मी बुबा ए लक्ष्मी हत्तरी नाति बोलेको रहेछ कहाँ छ फोटो खिचिसक्यो बोल्दैको आएन के सकेपछि मारा त नलाग्नु छ कि तपाईँले
सबैले लाठी लाउ आज माला लाउने नि मलाई लाइभ अर्को माला चाहिँ लाउनु अघिलाई पनि नसुनु गरौँ अर्को होला
माता जगतो प्रसिद्ध विशेषरी खिच खिच भिडियो बना यताबाट खिच यताबाट हुन्छ अब फेरि यतापट्टि फेरि आमा
ओम मङ्गलम भगवान् विष्णु मङ्गलम गणराज मङ्गलम पुनरीकाक्ष मङ्गलाय तनुहरि। अब फेरि यसो गरौँ। अब बुबा र यता आमा उतापट्टिबाट खिच्यो त घाम पर्छ। घाम पर्दैन यताबाट टल्की देखिरहेको छ। ओ मङ्गलम। अब फेरि यताबाट आमा उता ल बुबा मङ्गलम ओम मङ्गलम तिनखेर त्यसो ओम मङ्गलम परमात्माले नमः। ल भाइ फेरि अब यो छोड्नु यसो गरी त बोलेको नि भिन्डी प्रश्न दिन्छु म। अब यो केही यसो राखेर जाउँ यता आउनु पर्छ। बुवाले टिको लगाइदिने यता सामु उताबाट टिको लगाइदिनु पर्यो नि। टिको लगाइदिनु पर्यो। यो चाहिँ पक्रिन्छ लाग्छ अब यतापट्टि पक्रिँदैन होइन उहाँलाई पर्दैन पक्रिँदै पनि खिचिन्छ। हाम्रो आइसकेको राम्रो अब केही अगाडि राखेर यसो ढोल्ने चिजबिज छन् भने आफ्नो हो त्यति नै हो। क्लिप मात्र पनि कहिले अहिले अघि तपाईँलाई के यो राख्दै प्रसिद्ध माता जगत यति नै अब राम्ररी बसौँ गरौँ गफ गरौँ त्यही त